तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ अस्ति शुक्रबार मात्र भोटेकोसी जलविद्युत आयोजना कम्पनीले चाहिँ आफ्नो आइपिओको नतिजा सार्वजनिक गरेको थियो भने यही क्रममा चाहिँ अर्को एउटा हाइड्रो पावर समूहकै कम्पनी सामलिङ पावर कम्पनीले पनि आफ्नो आइपिओको नतिजा चाहिँ सार्वजनिक गर्नको लागि मिति तोकिसकेको छ र म आज यस भिडियो मार्फत चाहिँ यस सामलिङ पावर कम्पनीले चाहिँ आफ्नो आइपिओको नतिजा कहिले सार्वजनिक गर्दैछ साथै कति मानिसले कति किताको दरले चाहिँ यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुभयो भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु यस सामलिङ पावर कम्पनी लिमिटेडले चाहिँ यही कात्तिकको चार गतेबाट आठ गतेसम्म चाहिँ आफ्नो आइपिओको बिक्री समय खुल्ला गरेको थियो भने यस कम्पनीले चाहिँ टोटल सात करोड तिस लाख रकम बराबरको सात लाख तिस हजार कित्ता सेयर चाहिँ निष्कासन गरेको थियो र निष्कासन गरेको सेयर मध्येबाट पनि यस कम्पनीले दुई प्रतिशतले हुन आउने चौध हजार छ सय किता सेयर चाहिँ आफ्नो कार्यालयमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो भने त्यस्तै गरी अर्को पाँच प्रतिशतले हुन आउने छत्तिस हजार पाँच सय किता चाहिँ यस कम्पनीले सामूहिक लगानी कोषको लागि सुरक्षित राखेको थियो र जम्मा बाँकी रहेको छ लाख अठहत्तर हजार कित्ता सेयर चाहिँ यस कम्पनीले हामी जस्तो सर्वसाधारणको लागि चाहिँ निष्कासन गरेको थियो र एमाउन्टको हिसाबले कुरा गर्ने हो भने यस कम्पनीले पनि त्यति ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गरेको छैन यस कम्पनीले चाहिँ निष्कासन गरेको आइपिओमा चाहिँ आवेदन दिने आवेदकको सङ्ख्या चाहिँ एकदमै कम्पनीले माग गरेको भन्दा पनि धेरै आवेदक परेको छ ओभर सब्सक्राइब नै भएको थियो यस कम्पनीले निष्कासन गरेको आइपिओमा पनि यस कम्पनीले निष्कासन गरेको आइपिओमा पनि जम् टोटल बाइस लाख अठहत्तर हजार छ सय पन्चासन पन्चानब्बे आवे आवेदकले आ आइपिओमा आवेदन बुझ दिएका थिए भने यसमध्ये चाहिँ जम्मा सडसट्ठी हजार आठ सय नब्बेजना आवेदकले मात्र दस किताको दरले चाहिँ यस कम्पनीको सेयर चाहिँ हात पार्न सफल हुनुभएको छ कम्पनीले माग कम्पनीमा चाहिँ जति व्यक्तिहरूले आवेदन दिनुभएको थियो त्यसको आधाभन्दा पनि थोरै गुणाले मात्र यस कम्पनीको हात आइपिओ चाहिँ हात पार्न सफल हुनुभएको छ यस कम्पनीको आइपिओ चाहिँ जम्मा सडसट्ठी हजार आठ सय नब्बेजना मानिसले चाहिँ दस कित्ताको दरले हात पार्न सफल हुनुभएको छ भने यस कम्पनीलाई चाहिँ हामीले थोरैमा दस कित्ताको लागि आवेदन दिनुपर्ने अनिवार्य थियो भने बढीमा चाहिँ हामीले यस सामालिङ पावर कम्पनीमा चाहिँ बिस हजार किताबसम्मको लागि आवेदन दिन सक्ने व्यवस्था मिलाएको थियो र जो व्यक्तिले जति कित्ताको लागि आवेदन दिए पनि यस कम्पनीको सेयर चाहिँ तपाईँहरूले दस कित्ताको दरले मात्र हात पार्न सफल हुनुभएको छ त्यो पनि केही सठेन मान्छेहरूले मात्र दस कित्ता दलले चाहिँ यस कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ र अब कुरा गरौँ यस कम्पनीले आफ्नो आइपिएको नतिजा कहिले सार्वजनिक गर्दैछ भन्नुहुन्छ भने यस कम्पनीले चाहिँ भोलि सोमबार चाहिँ आफ्नो प्रि एलोटमेन्टको कार्य सम्पन्न गर्ने र पर्सि मङ्गलबार चाहिँ यस कम्पनीले आफ्नो आइपिएको नतिजा पनि सार्वजनिक गर्ने भन्ने कुरा जानकारी गराइसकेको छ र अब आउने पर्सि मङ्गलबार चाहिँ दस बजे पश्चात चाहिँ यस कम्पनीको सेयर पनि हामीलाई परे कि परेन भनेर सजिलै थाहा पाउन सकिन्छ र विभिन्न वेबसाइटहरूमा गएर यस कम्पनीको बिक्री प्रवर्धनको जिम्मा लिएको क्यापिटलमा अथवा मेरो सेयरको आइपिओ रिजल्टमा गएर चाहिँ तपाईँहरूले यस सामालिङ पावर कम्पनीको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ यही मङ्गलबार चाहिँ यस कम्पनीले चाहिँ आफ्नो आइपिओको नतिजा चाहिँ सार्वजनिक गर्ने भएको छ तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला साथै मैले हालेको अन्य भिडियोहरू र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला थ्याङ्क यू